तथा अभिभावकज्यूहरू सैनमैना नगरपालिका र साझा टेलिभिजनको सहकार्यमा सैनमैना नगरपालिकाद्वारा आयोजना गरिएको टेलिभिजन कक्षामा आजको कक्षामा सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। विद्यार्थी भाइबहिनीहरू, हामी आज कक्षा 10 को नेपाली विषय अन्तर्गत को पहिलो पाठ लिएर उपस्थित भएका छौं। मैले आशा गरेको छु तपाईहरुका साथमा पक्कै पनि किताब, कापी, कलम सँगै छ र मैले अर्को आशा पनि के गरेको छु भने तपाईहरुका साथमा तपाईको अभिभावक पनि यो बन्दाबन्दीको समयमा सँगसँगै हुनुहुन्छ र यहाँको अवलोकन गर्दै हुनुहुन्छ। तपाई पढाइमा कति लगाव दिइरहनु भएको छ भनेर। समय परिस्थिति अनुसारका अनलाइन कक्षा अन्तर्गतको आजको यो कक्षा म लिएर आएको छु। सैनमैना नगरपालिका अन्तर्गतको श्री दुर्गा भवानी माध्यमिक विद्यालयको नेपाली विषय शिक्षक होमनाथ कणेल। अब म आजको यस 10 कक्षाको पहिलो पाठ अन्तर्गतको दोस्रो कक्षाका सन्दर्भमा विद्यार्थी भाइबहिनीहरूलाई आजको कक्षा अगाडि बढाउन गइरहेको छु। विद्यार्थी भाइबहिनीहरू, हामीले अघिल्लो कक्षामा जन्मभूमि कथाका सन्दर्भमा पहिलो कक्षा अगाडि बढाइसकेका छौं र विद्यार्थी भाइबहिनीहरू कतिले हेर्नुभएको छ र कति छुट्नु पनि भयो होला र त्यसको पनि हामी सामान्य जानकारी दिनेछौं। म विद्यार्थी भाइबहिनीलाई स्लाइड तर्फ ध्यान आकर्षित गर्न चाहन्छु। यहाँले देखिसक्नु भएको छ तपाईको टेलिभिजन पर्दामा दुईवटा तस्बिर मैले राखिदिएको छु। यहाँले हेक्का राखिसक्नुभयो। यो तस्बिर केसँग सम्बन्धित छ होला? पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यो रामायणसँग सम्बन्धित तस्बिरहरूलाई मैले यहाँका सामु प्रस्तुत गरेको छु। अतः विद्यार्थी भाइबहिनीहरू, हामी आजको कक्षामा रामायणसँग सम्बन्धित विषयवस्तु यानी कि कथावस्तु भएको कथालाई जोड्न गइरहेका छौं र जुन कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पहिलो पाठ हो। पाठ शीर्षक जन्मभूमि रहेको छ र यो कथा पौराणिक कथा हो। पुराणसित पौराणिक ग्रन्थसित सम्बन्धित कथा भएका कारण यस्ता कथालाई हामी पौराणिक कथा भनेर चिन्ने गर्दछौं। विद्यार्थी भाइबहिनीहरू, म अघिल्लो कक्षामा हामीले के कस्ता विषयवस्तुहरूलाई प्रस्तुत गरेका थियौं थोरै पुनरावृत्ति गराउन चाहन्छु। यहाँले स्लाइडमा हेर्नुभएको छ। पहिलो कक्षामा, योभन्दा पहिलो कक्षामा हामीले जन्मभूमि कथाको पृष्ठभूमिको बारेमा चर्चा गर्यौं। यस्तै गरी जन्मभूमि कथाको अनुच्छेद 1 देखि 3 सम्म सस्वर वाचन गर्यौं। यस्तै गरी शब्दार्थ शिक्षण पनि हामीले गर्यौं र भावबोध गरेका थियौं अनुच्छेद 1 देखि 3 सम्म। विद्यार्थी भाइबहिनीहरू, आज हामी आजको बसाइमा आजको पाठ्यवस्तुतर्फ म विद्यार्थी भाइबहिनीहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। आज हामी कक्षा 10 को पहिलो पाठ कथा अन्तर्गत जन्मभूमि कथाको अनुच्छेद 4 देखि 9 सम्म का अनुच्छेदहरूको सस्वर वाचन गर्नेछौं, शब्दार्थ शिक्षण गर्नेछौं, वाक्यमा प्रयोग गर्नेछौं र यस्तै गरी भावबोध पनि गर्नेछौं। विद्यार्थी भाइबहिनीहरू, अनुच्छेद 4 देखि 9 सम्म। विद्यार्थी भाइबहिनीहरू, अब हामी ढिला नगरिकन आजको पाठ्यवस्तुतर्फ ध्यान केन्द्रित गर्न चाहन्छौं, जसमा सबैभन्दा पहिला हामी सस्वर वाचनलाई राखेका छौं। मैले पहिलो कक्षामा विद्यार्थी भाइहरूलाई भनिसकेको छु
कि हामी नेपाली विषय यानी कि भाषा विषय शिक्षण गर्ने क्रममा भाषाका सिपहरूको शिक्षण गर्ने गर्छौं, सिप सिक्ने गर्दछौं। ती सिप के थिए? सुनाई, बोलाइ, पढाइ, लेखाइ। त्यस अन्तर्गत तपाईको वाचन सिपको पनि विकास हुनु आवश्यक छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैका लागि आज हामीले वाचन गर्ने कला अथवा सिपका लागि यो सस्वर वाचनलाई अगाडि बढाइरहेका छौं। अत विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिला हामी सस्वर वाचन अन्तर्गत अनुच्छेद 4 तर्फ केन्द्रित हुँदैछौं। अनुच्छेद 4 तपाईले किताब फर्काइसक्नुभयो र अझै रमाइलो कुरा के छ, रोचक कुरा के छ भने विद्यार्थी भाइ बहिनीहरू, तपाई मात्र हैन, हामीले अघिल्लो कक्षाको पृष्ठपोषण हामीले प्राप्त गरेका छौं कि यो कक्षा विद्यार्थी इतर यानी कि अभिभावक ज्यूहरूले पनि निकै ध्यानमग्न भएर हेरिरहनु भएको छ, किनकि यो रामायणसँग सम्बन्धित विषयवस्तु यसमा समावेश भएका कारण। अब हामी पाठ्यपुस्तक विद्यार्थी भाइ बहिनीलाई म फर्काउन लगाउँछु र जसमा अनुच्छेद 4 लाई हामी सस्वर वाचन कसरी गर्दछौं त यसतर्फ हामी लाग्दैछौं विद्यार्थी भाइ बहिनीहरू। स्लाइडमा तपाई हेरिसक्नु भएको छ र विद्यार्थी भाइ बहिनीहरू, अर्को कुरा त्यहाँ केही शब्दहरूलाई गाढा अक्षरमा, रातो अक्षरमा मैले संकेत गरेको छु। आजको पाठ्यवस्तुभित्र हामीले शब्दार्थ शिक्षण गर्ने भएका कारण उक्त शब्दको अर्थका सन्दर्भमा पनि हामी आजको ती शब्दहरूलाई विशेष अध्ययन गर्नेछौं। त्यसैले पढ्दै गर्दा यो पनि ख्याल गर्नुहोला। र अर्को कुरा विद्यार्थी भाइ बहिनीहरू, म सस्वर वाचन गर्छु, तपाई मौन पठन गर्नुहोला। किताब फर्काइसक्नु भएको छ, किताब अहिले ल्याउन तपाई सक्नु भएन, अथवा तपाई फेसबुकबाट हामीलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ अथवा टेलिभिजन पर्दाबाट हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईले पर्दामा देखिरहनु भएको छ अनुच्छेद 4 मा के सामग्री रहेको छ त। म विद्यार्थी भाइ बहिनीहरूलाई अनुच्छेद 4 सस्वर वाचन गर्न गइरहेको छु। लक्ष्मणलाई अझै निद्रा परेन। उनका मनमा आफ्ना बाल्यकालदेखिका एक घटना ताजा भएर आए। उनले आफ्ना दाजुभाइ राम, भरत र शत्रुघ्नसँग खेल्दै बिताएको बाल्यकाल सम्झे। दाजुभाइ मिलेर लेखपढ गरेको, बाण हान्न सिकेको, घोडा चढ्न सिकेको अनि जंगल चहारेको सम्झे। दाई रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनु सजिलै उचालेर सीतासँग बिहे गरेको सम्झिँदा उनलाई आनन्द आयो। उनले आमा सुमित्रा र पत्नी उर्मिलालाई सम्झे। राम सीतासँगै वनवास आएको, सीताको अपहरण भएदेखि हालसम्मका घटनाहरू त झन् उनको सम्झनामा नआउने कुरै भएन। यसरी लक्ष्मण आफ्नै विगतका स्मृतिमा हराइरहेका थिए। लक्ष्मण जुरुक्क उठेर नित्य कर्मतिर लागे। उनी सँगसँगै विभीषण पनि उठे। यसरी हामी अनुच्छेद 4 को सस्वर वाचन गरेका छौं विद्यार्थी भाइ बहिनीहरू। तपाई पक्कै पनि मैले आशा गरेको छु तपाई सँगसँगै मौन पठनमा सरिक हुनुभयो होला र पछि विद्यालय खुलिसके पश्चात तपाई विद्यालयमा कक्षा कोठामा गएर यसैगरी सस्वर वाचन प्रस्तुत गर्नुपर्ने हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। त्यसका लागि पनि तयारी गर्नुहोला। अब हामी अर्को अनुच्छेद तर्फ म विद्यार्थी भाइ बहिनीहरूलाई ध्यान केन्द्रित गर्न चाहन्छु। अनुच्छेद 5 तर्फ हामी ध्यान केन्द्रित गरौँ। तपाई पक्कै हेरिसक्नु भएको छ अनुच्छेद 5। टेलिभिजनको पर्दामा पनि तपाई देखिसक्नु भएको छ। अनुच्छेद 5 लाई म वाचन गर्दैछु। विद्यार्थी भाइ बहिनीहरू, लक्ष्मण र विभीषणले बिहानीको नित्य कर्म सक्दा पनि रात अझै बाँकी थियो। विभीषणले लक्ष्मणसँग केही बेर एकान्तमा बसेर कुराकानी गर्ने चाहना व्यक्त गरे। उनीहरू केही पर गए र एउटा रुखको फेदमा बसेर कुराकानी गर्न लागे। विभीषणले कुराकानी सुरु गरे। विद्यार्थी भाइ बहिनीहरू, यो पाठमा
यो कथाभित्र जम्मा 22 वटा अनुच्छेद छन्। ती जम्मा 22 वटा अनुच्छेद मध्ये कुनै अनुच्छेद लामा छन्, कुनै अनुच्छेद छोटा छन्। त्यसैले अनुच्छेद 5 तुलनात्मक हिसाबले केही छोटो छ र यसलाई मैले ससुर वाचन गरिसकेको छु। अब हामी अर्को अनुच्छेदतर्फ विद्यार्थी भाइ बहिनीहरूको ध्यान केन्द्रित गर्न चाहन्छौँ। अनुच्छेद 6 तर्फ लाग्नुहोला। तपाईँ पनि पाठ्यपुस्तक फर्काएर मौन पाठनमा सरिक हुनुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, अनुच्छेद 6 लाई म ससुर वाचन गर्दैछु। हेर्नुहोस् लक्ष्मणजी, मैले दाइ रावणलाई धेरै सम्झाएँ। सीतालाई अपहरण गरेर तपाईँले गल्ती गर्नुभयो। अब उहाँसँग माफी माग्नुहोस् र सीतालाई फिर्ता गर्नुहोस् भने दाइले मान्नु भएन, उल्टै मलाई कुलद्रोही भन्नुभयो। आखिर लडाई हुने नै भयो, मैले पनि कुनै एउटा पक्षमा लाग्नै पर्ने भयो। सत्य र न्यायको पक्षपाती भएकाले मैले आफ्नै दाइ भएर पनि रावणको पक्ष लिइनँ, रामको पक्षमा रहेँ। जुन कुरा तपाईँलाई थाहा छँदैछ, युद्धमा तपाईँहरूले जित्नुभयो, म पनि तपाईँहरूकै पक्षमा रहेकाले यसमा म पनि खुसी हुनुपर्ने हो। तर आफ्नै दाजुहरू भतिजहरू सहित थुप्रै आफन्तहरू मारिएका छन्। यस्तोमा म कसरी खुसी हुन सक्छु र? त्यही भएर आज रातभर निद्रा लागेन। विभीषणले लामो सुस्केर हाल्दै भने। विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि निकै रोचक कथावस्तु यस कथामा समेटिएको छ। एउटा रामायण, अत्यन्तै बहुचर्चित रामायणको सानो खण्ड, जुन राम सीता वनवास गएका प्रसङ्गको एउटा सामान्य खण्ड मात्रै यसमा प्रस्तुत गरिएको छ। त्यसमा लक्ष्मण विभीषणको वार्तालाई अहिलेसम्म हामी प्रस्तुत गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, म अब फेरि अगाडि बढाउन गइरहेको छु। अनुच्छेद 7 तर्फ ध्यान केन्द्रित गर्नुहोला। अनुच्छेद 7 लाई ससुर वाचन हामी गर्दैछौँ। तपाईँ पनि प्रयास गरिरहनु भएको छ, म आशा गरेको छु। मिल्छ भने सँगै अभिभावक हुनुहुन्छ, उहाँलाई पनि तपाईँ पनि मसँग सँगसँगै वाचन गरेर अगाडि बढ्नुहोस् त। अथवा त्यसो गर्दा सान्दर्भिक हुन्न भने मौन पठनमा सरिक हुनुहोला यति बेलाका सन्दर्भमा। अनुच्छेद 7 लाई म अगाडि बढाउँदैछु। हेर्नुहोस् विभीषणजी, जस्तो कर्म गर्यो त्यस्तै फल भोग्ने हो। तपाईँका दाइ रावण यस युगकै वीर हुन्, वैज्ञानिक पनि हुन्। उनले आफ्नो देशमा यति धेरै विकास पनि गरेका रहेछन्। के गर्ने, उनमा संसारमा म भन्दा ठुलो कोही छैन भन्ने घमण्ड भयो। लोभ लालचा बढ्यो, सीताजीलाई अपहरण गरे। त्यसैको परिणामस्वरूप आज उनको सारा वैभव, शक्ति र जीवन समेत समाप्त भयो, लक्ष्मणले भने। विद्यार्थी भाइ बहिनीहरू, 7औं अनुच्छेद हामी सस्वर वाचन गरौँ। पाठ्यवस्तुमा तपाईँ हेरिरहनु भएको छ, हाम्रो सेतो पाटीमा पनि अङ्कित छ। हामी भावबोध यानि कि सबै आजको पाठ्यवस्तु भित्र पर्ने सबै सामग्रीहरूको अनुच्छेद 4 देखि 9 सम्म आज हामी पढ्दैछौँ। हामी अब अनुच्छेद 8 तर्फ विद्यार्थी भाइ बहिनीहरूलाई ध्यान केन्द्रित गराउन चाहन्छौँ र 8 र 9 लाई मैले सँगसँगै जसो जोडेको छु, किनकि छोटो छोटो अनुच्छेद भएका कारण। विद्यार्थी भाइ बहिनीहरू, म अनुच्छेद 8 वाचन गरी तपाईलाई सुनाउँदैछु। लक्ष्मणका कुरा सुनेर विभीषणले भने, हो, तपाईले भन्नुभएको ठिक हो। अहङ्कारले मानिसलाई समाप्त पार्दो रहेछ, गर्दो रहेछ। अहङ्कारकै कारण दाइ रावणको यो हालत भयो। विभीषण सुक्क सुक्क गर्दै रुन थाले। अनुच्छेद 8 मा रहेको सामग्री थियो भने अनुच्छेद 9 लाई पनि मैले सँगै यसै स्लाइडमा जोडिरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईले हेर्नुभएको छ होला पर्दामा। अनुच्छेद 9, लक्ष्मणले विभीषणलाई सम्झाउँदै भने, जे नहुनु पर्थ्यो भयो, अब पीर गरेर के गर्नु? अब लङ्काको राज्य तपाईले नै सम्हाल्नु पर्छ। यसरी विद्यार्थी भाइ बहिनीहरू, हामी अनुच्छेद 4 देखि अनुच्छेद 9 सम्मका अनुच्छेदहरूलाई
सस्वर वाचन गरिसकेका छौँ। मैले आशा गरेको छु तपाईँ सँगसँगै मौन पठनमा सरिक हुनुभयो यस बेला। तर तपाईँ परेको बेलामा यानि कि श्रोता भएका ठाउँमा यसै गरी राम्रोसँग सस्वर वाचनमा पनि सरिक हुनुहुनेछ। यसै हेतुका लागि हामी सस्वर वाचनलाई राखेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीसँग रहेको पाठ्यवस्तु अन्तर्गत सस्वर वाचन पश्चात हामीसँग शब्दार्थ पनि रहेको छ। अब हामी विद्यार्थी भाइ बहिनीहरूलाई त्यतातर्फ ध्यान केन्द्रित गर्दैछौँ। तपाईँ स्लाइडमा देख्दै हुनुहुन्छ होला शब्दार्थ र वाक्यमा प्रयोग। विद्यार्थी भाइ बहिनीहरू, नेपाली विषय अथवा भाषा विषयमा हामी एक प्रकारको मात्र सिप सिकेर हामी पुरा सिकाइ हुन सक्दैन। त्यस कारणले हामी शब्दार्थ, शब्दका अर्थहरू र ती शब्दहरूलाई, ती विशेष विशेष शब्दहरूलाई वाक्य बनाउन पनि सिक्नुपर्ने हुन्छ। अर्को कुरा ध्यान दिनु होला, तपाईँ एसईई दिने यस वर्षको एसईई को विद्यार्थी पनि हुनुहुन्छ। ध्यान दिनु होला। म अगाडि अलिकति केही कुरा जोड्न चाहन्छु विद्यार्थी बहिनीहरू। हामी कतिपय विद्यार्थीहरूलाई देखिरहेका छौँ वाक्य निर्माण गर्दा 10 कक्षाका विद्यार्थीले पनि निकै खेलाची गरेको देखिएको छ। विद्यार्थी बहिनीहरू, 2 कक्षाका विद्यार्थीले बनाउने वाक्य र 10 कक्षाका विद्यार्थीले बनाउने वाक्य एकै किसिमको हुँदैन। विद्यार्थी बहिनीहरू, यो ख्याल गर्नु होला। त्यसै कारण तपाईको स्तर अब धेरै माथि पुगिसकेको छ। त्यसै हिसाबबाट तपाईका वाक्यहरू पनि स्तरीय र अर्थ खुल्ने खालका हुनुपर्छ। म उदाहरणका लागि विद्यार्थी भाइ बहिनीलाई एउटा प्रसङ्ग जोड्न चाहन्छु। हामी धेरै एसईका प्रश्न उत्तर पुस्तिकाहरू परीक्षण गरिरहेका हुन्छौँ। हामी देख्छौँ, जस्तै भन्नुहोस् आतंक भन्ने एउटा शब्द छ भने आतंकको वाक्यमा प्रयोग गर्दा विद्यार्थीले यस्तो लेखिदिन्छ, हेर्नुहोस् है, मलाई आतंकको अर्थ थाहा छैन। ल हेर्नुहोस् त, कहाँसम्मको भद्दा मजाक। 10 कक्षामा पढ्ने विद्यार्थीलाई यो छुट छैन है विद्यार्थी भाइ बहिनीहरू। यसरी त सबै जति पनि वाक्य बनाउन आउँछ सबैको अर्थ थाहा छैन भन्दै लेखेर वाक्य बन्न सक्दैन। यो भ्रम तपाईमा हुन सक्छ, धेरै विद्यार्थीमा छैन फेरि। तर ख्याल गर्नु होला। त्यसै कारण तपाईले लेखेको वाक्य लेखेर मात्रै 10 वटा शब्द भरेर मात्रै त्यो वाक्यमा नम्बर आउन सक्दैन है, ख्याल गर्नु होला। त्यसै कारणले राम्रोसँग वाक्य बनाउन पनि हामीले सिक्नुपर्ने हुन्छ। त्यसै कारण हामी आज शब्दार्थ र वाक्यमा प्रयोग यो पनि अनुच्छेद 4 देखि 9 मा रहेका विशेष विशेष शब्दहरू जसको हामी अर्थ जान्नेछौँ र सँगै वाक्यमा पनि प्रयोग गर्न सिक्नेछौँ। विद्यार्थी बहिनीहरू, म स्लाइडतर्फ विद्यार्थी बहिनीलाई अब ध्यान केन्द्रित गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, अब हामी लाग्दैछौँ शब्दार्थ र वाक्यमा प्रयोग। हेर्नुहोला, सबैभन्दा पहिला मैले यहाँ एउटा शब्द राखेँ, ताजा। जुन तपाईँ अहिले भर्खरै किताब हेर्नुहुन्छ भने अनुच्छेद 4 देखि अनुच्छेद 9 भित्रमा यो शब्द रहेको छ। अघि मैले स्लाइडमा देखाएको सामग्रीमा यसलाई मैले गाढा अक्षरमा, रातो अक्षरमा राखेको थिएँ। ताजा भन्ने शब्दको अर्थ के हुन्छ होला? अब यस्तो सोच्नुहोस् त, ताजा के हुन्छ होला? अनुमान गर्नुहोस् र यसको अर्थ तपाईले गरेको अनुमानसँग मिल्यो कि मिलेन हेर्नुहोस् त। ताजाको अर्थ आलो अथवा बासी नभएको। ताजा, आलो अथवा बासी नभएको। अब हेर्नुहोस् है, यस ताजा शब्द अब कतिले चाहिँ अर्थ लेखिसकेपछि अर्थको वाक्य बनाएको पनि भेटिन्छ है, यसो पनि नगर्नु होला। प्रश्न राम्रोसँग पढ्नुहोस्। अब हामी सँगसँगै यसको वाक्य कस्तो हुन्छ होला त ताजाको त्यतातर्फ लाग्दैछौँ, किनकि मैले शब्दार्थ र वाक्यमा प्रयोगलाई सँगै जोडेको छु है विद्यार्थी बहिनीहरू। किनकि विशेष शब्दहरूको अर्थ बताइएको छ, त्यस्तै शब्दको वाक्य पनि बनाएर हेरौँ एकचोटि हामी, र अरू बाँकी चाहिँ पाठ्यपुस्तकमा भएका शब्दहरूको वाक्य बनाउने काम तपाईँको हुनेछ। अब हेर्नुहोस् त, म यसको वाक्य देखाउँदैछु तपाईँका लागि। हामी बिहानै ताजा खबर सुन्न आतुर हुन्छौँ। हेर्नुहोस् है,
ताजाको अर्थ के थियो? आलो, बासी नभएको भनेको अर्थ के भन्दा अंग्रेजी तपाईं बोर्डिङ स्कुलमा पढ्नुहुन्छ भने लेटेस्ट, एकदम न्यू, हैन? हट हट न्यूज यस्तो के भन्छ? ताजा ताजा खबर सुन्नुभएको छ तपाईले। हामी बिहानै ताजा खबर सुन्न आतुर हुन्छौँ। यति मात्रै गरेर पुग्दैन विद्यार्थी बहिनीहरू। जुन शब्दको वाक्य बनाउँदै छौँ त्यो शब्दलाई के गर्नु पर्यो? रेखाङ्कन गर्नु पर्यो। ख्याल गर्नु होला, रेखाङ्कन गरिएको पनि छ त्यहाँ, याद गर्नुहोस्, ताजामा रेखाङ्कन गरिएको छ। अब यस्तै गरी म अर्को शब्द राख्दैछु विद्यार्थी बहिनीहरू। अर्को शब्द के छ? स्मृति। स्मृति शब्दको अर्थ के हुन्छ होला? याद गर्नुहोस्, तपाईँ सम्झिसक्नुभयो। स्मृतिको अर्थ हुन्छ सम्झना अथवा हेक्का। अब हेर्नुहोस् स्मृतिको वाक्य बनाउँदा कस्तो हुन्छ होला? हेर्नुहोस् त, यो भर्खरैको समसामयिक घटनासँगै सम्बन्धित मैले वाक्य बनाइदिएको छु। पत्रकार स्वर्गीय, स्व भनेको स्वर्गीय, पत्रकार स्वर्गीय कृष्ण बाबुको स्मृतिमा जोखिम पत्रकारिता पुरस्कार घोषणा गरिएको छ। ल हेर्नुहोस् है, स्मृति भनेको सम्झनामा, उनी मरेर गए तर उनको सम्झनामा पत्रकारिता पुरस्कार घोषणा गरिएको प्रसङ्गलाई मैले यसमा जोडिदिएको छु। र वाक्य बनाउँदा हामीले किताबमै भएको पाठसँगै सम्बन्धित बनाउनै पर्छ भन्ने पनि छैन। त्यस्तो पनि बनाइदिनुहोस्, त्यो पनि ठिक छ। सबै समसामयिक विषयवस्तुलाई पनि तपाईँ राख्न सक्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरू। अब हामी अर्को वाक्यतर्फ, अर्को शब्दको अर्थतर्फ म विद्यार्थी भाइ बहिनीलाई ध्यान केन्द्रित गर्न चाहन्छु। अर्को शब्द रहेको छ नित्य कर्म। नित्य कर्मको अर्थ के हुन्छ होला? तपाईँ अनुमान गर्नुभयो। नित्य कर्मको अर्थ हुन्छ दिनदिनै गरिने काम। दिनदिनै गरिने कामलाई नित्य कर्म भनिन्छ। वाक्य कसरी बनाउन सक्छौँ हामी? हेर्नुहोस् त, म बिहानको नित्य कर्म सकेर मात्र पारिवारिक जमघटमा जुट्छु। म बिहानको नित्य कर्म, यसको अर्थ सामान्यतया के बुझ्नुपर्छ भने हामी बिहान उठ्ने बित्तिकै जुन पिसाब दिशा गर्ने, मुख धुने आदि काम गर्छौँ नि, यो कुरालाई यसले जोड दिन खोजेको छ है। याद गर्नु होला, यो नित्य कर्मको आशय चाहिँ यो होइन कि हामी दिनदिनै गर्ने, दिनभरि गर्ने कामलाई पनि नित्य कर्म भनिएको छैन यो आशयमा। त्यसैले बिहान गर्ने सन्दर्भलाई यहाँ जोडिएको छ। म बिहानको नित्य कर्म सकेर मात्र पारिवारिक जमघटमा जुट्छु। मैले नित्य कर्मलाई रेखाङ्कन गरेको छु विद्यार्थी बहिनीहरू, यहाँले ध्यान दिनुभयो। अर्को शब्द हेर्नुहोस् कुलद्रोही। कुलद्रोहीको अर्थ तपाईँले स्लाइडमा देख्न सक्नुहुनेछ। कुल वा वंशकै कुभलो गर्नेलाई कुलद्रोही भनिन्छ। वाक्य प्रयोगमा हेर्नुहोस् तपाईँ, विभीषणले दाजुलाई सम्झाए तर उल्टै कुलद्रोहीको आरोप खेप्नु पर्यो। यो वाक्य यहाँ प्रस्तुत गरिएको छ। यस्तै गरी पक्षपाती भन्ने शब्द तपाईँ देख्नुहुन्छ। यसको अर्थ कुनै एक पक्षमा लाग्नेलाई पक्षपाती भनिन्छ भने यसको वाक्य हेर्नुहोस्, हामी सत्यको पक्षपाती भयौँ भने, पक्षपाती भनेको के रहेछ? पक्षमा लाग्ने। हामी सत्यको पक्षपाती भयौँ भने सबैको प्यारो मान्छे बन्न सक्छौँ। त्यसैले तपाईँ पनि सत्यको बाटोमा लाग्नु होला भन्न खोजेको छ यसले। ल, यसरी हामी शब्दार्थ र वाक्यमा प्रयोग, आजको पाठ्यवस्तु अन्तर्गतको दोस्रो र तेस्रो पाठ्यवस्तुलाई पनि हामी समावेश गरिसकेका छौँ। अब हेर्नुहोस् त, हामीसँग बाँकी छ भावबोध। भावबोध रहेको छ अनुच्छेद 4 देखि 9 सम्मको भावबोध मैले कथासारका रूपमा, बुँदागत रूपमा प्रस्तुत गरेको छु। विद्यार्थी भाइहरू, म तपाईहरूलाई त्यतातर्फ अब ध्यान केन्द्रित गर्न गइरहेको छु। योभन्दा अगाडि थोरै पुनरावृत्तितर्फ लाग्नुपर्ने हुन्छ, किनकि अनुच्छेद 1 देखि अनुच्छेद 3 सम्म के कस्तो कथा थियो त थोरै म बुँदागत रूपमा तपाईले सजिलै सम्झने गरी स्लाइडमा तयार पनि पारेको छु। अनुच्छेद 1 मा लक्ष्मण, तपाई स्लाइडमा एकचोटि ध्यान दिनु होला त विद्यार्थी बहिनीहरु, तपाईले टेलिभिजन पर्दामा स्लाइड मार्फत देख्न सक्नुहुन्छ। पुनरावृत्ति म तपाईको ध्यान आकर्षित गरिरहेको छु। सम्भवतः तपाई स्लाइडमा यति बेला देख्दै हुनुहुन्छ, अब देखिसक्नुभयो।
हेर्नुहोस् है, अनुच्छेद 1 मा के थियो? लक्ष्मण र विभीषण निदाउन नसकेका, लक्ष्मण र विभीषण निदाउन नसकेका तर बाँकी सबै निदाएका। हामीले अघिल्लो दिन हामी पढिसक्यौँ नि विद्यार्थी भाइहरू, घुवार घुवार निदाइरहेका थिए तर लक्ष्मण निदाएनन्, विभीषण पनि निदाएनन्। एउटा अति खुसी भएर निदाएनन्, एउटा अति दुखी भएर निदाएनन्। हामी प्रसङ्ग चर्चा गरिसकेका छौँ। अनुच्छेद 1 मा थियो। अनुच्छेद 2 मा विभीषणमा अत्यन्तै बेचैनी भयो। यसको कारण लक्ष्मणलाई थाहा थियो किन बेचैनी भयो, हामी सबैले थाहा पाइहाल्छौँ नि। कसैको चाहिँ हामी एकदम दिमाग खराब भएर झोक्राएर पुरपुरोमा हात लाएर बस्यो भनेदेखि त्यसको घरमा केही अनिष्ट त्यस्तो भएको छ भने हामी सजिलै अनुमान गर्न सक्दैनौँ विद्यार्थी भाइ बहिनीहरू, किनकि उसको घरमा यस्तो घटना भएको थियो त्यसैले आज उसको चाहिँ यो अनुहार मुहार एकदम कालो भएको छ, दुखी भएको छ भन्ने हामी अनुमान गर्छौँ। त्यस्तै त्यहाँ पनि उनले लक्ष्मणले अनुमान गरेको प्रसङ्ग थियो। त्यस्तै गरी तेस्रोमा के थियो त अनुच्छेदमा भने रावण मर्नु अगाडिको भनाइ उनले सम्झेका छन्। अति खुसी थिए लक्ष्मण, तर त्यो अति खुसी हुनुमा नि अझै एउटा कुराले बडा उनलाई आनन्द दिइरहेको थियो। त्यो के थियो भन्दाखेरि, हेर राम, तिम्रा भाइ लक्ष्मण तिम्रा पक्षमा थिए, तिमीले जित्यौ। मेरो भाइ विभीषण मेरो पक्षमा थिएन, त्यसैले मैले हारे। ल हेर्नुहोस् त, तपाईँ सुन्नुभएको छ नि, भाइ फुटे गँवार लुटे उखान। भाइ फुटेपछि कस्तो अवस्था हुने रहेछ हेर्नुहोस् त। अर्को पक्षले आएर जितेर लैदियो। यदि विभीषण रावणकै पक्षमा हुन्थे भने रामलाई चाहिँ हम्मे हम्मे पर्ने थियो, यो कुरामा कुनै शङ्का छैन। त्यसैले हामी भाइ भाइ फुट्नुहुन्न, मिल्नुपर्छ, जुट्नुपर्छ भन्ने सन्देश पनि यसले दिएको छ। अझै बाँकी कुरा हामी पछि जोड्दै जानेछौँ। अब हामी लाग्छौँ आजको भावबोधतर्फ। अनुच्छेद 4 हामीले पढिसकेका छौँ ससुर वाचनबाट। एकचोटिमा सर तपाईँलाई देखाइदिएको मात्रै छु र तपाईँ किताब फर्काइरहनु भएको छ। अब हेर्नुहोस् अनुच्छेद 4 मा कस्तो खाले सामग्री छ अथवा कथासार छ, यसतर्फ म थोरै ध्यान केन्द्रित गर्न चाहन्छु। मैले पात्रहरू यहाँ लेखिसकेको छु। लक्ष्मण, विभीषण, रामचन्द्र यस कथामा प्रत्यक्ष रूपमा सहभागी भएका छन्। 3 जना पात्रहरू भनेको प्रमुख पात्रका रूपमा हामी लिन सक्छौँ भने बाँकी रहेका रावण, इन्द्रजित, सीता, भरत, शत्रुघ्न, सुग्रीव, हनुमान, बानर फौज, सुमित्रा, उर्मिला आदि पात्रहरूलाई प्रत्यक्ष रूपमा सहभागी नभएका कारणले हामीले गौण पात्रका रूपमा लिन सक्छौँ कथाको अवस्था हेर्दा, किनकि एउटा क्षणलाई मात्र यसले समावेश गरेको छ विद्यार्थीहरू। अब हामी लागौँ अनुच्छेद 4 मा के कस्तो भाव छ अथवा अनुच्छेद 4 को सार के छ त कथासार, यसलाई म जोड्दैछु। लक्ष्मण ज्यादै खुसी भए पनि अझै निदाउन सकेका छैनन्। अघि पनि निदाएकै थिएनन् लक्ष्मण, खुसी थिए तर निदाएका थिएनन्। मनमा एकदम आनन्द आइरहेको थियो हैन। आज बहुत ठुलो चाहिँ उत्साहको अवस्था छ, जितेर आइयो, रावणलाई हराइयो, लङ्का जस्तो चाहिँ राज्य नै जितिएको छ, रावण जस्ता बलवान मान्छे, इन्द्रजित जस्ता मान्छेलाई परास्त गरेको छ। अति खुसी थिए र निदाएका थिएनन्, फेरि पनि अझै निदाउन नसकेको प्रसङ्ग अनुच्छेद 4 मा जोडिएको छ। राम, भरत, शत्रुघ्नसँगको बाल्यकाल उनले सम्झेका छन्। आफ्ना दाइ भाइसँगका ती बाल्यकालमा बिताएका दिनहरू। हामी गीत सुन्छौँ नि, आज ती बालापन कता गए भन्ने यस्ता गीतहरू चाहिँ तपाईँ सर्च गरेर खोजी गरेर हेर्नुहुन्छ होला। ती हिजोका दिन सम्झँदा कहिले कहिले आनन्द दिने गर्छ। बालकपन सम्झेका छन् उनले। दाजु रामचन्द्रले शिवधनु उचालेर सीतासँग बिहे गरेको कुरा सम्झेर बहुत आनन्द आएको छ। कति मान्छे आए सीतालाई चाहिँ मैले बिहे गर्छु भनेर। राम्रो मान्छेलाई कसले बिहे गर्न खोज्दैन हेर्नुहोस् त। तर ताकेर मात्रै त भएन, खुबी त हुनु पर्यो, ल्याकत हुनु पर्यो। त्यो ल्याकत कसैमा रहेन, सबै हारे। तर रामले चाहिँ त्यो धनुलाई कति आरामसँग उचालेका थिए र उनले सीतालाई बिहे गर्ने अवसर पाए। त्यो प्रसङ्ग सम्झँदा आफ्नो दाइको त्यो बलवान पन अथवा चाहिँ क्षमता सामर्थ्य सम्झँदा अत्यन्तै त्यो भ्रातृप्रेम भएका व्यक्ति कसलाई पो खुसी हुन्नन् होला र। अति खुसी भएको प्रसङ्ग छ, आनन्द भएको प्रसङ्ग पनि यहाँ जोडिएको छ। आमा सुमित्रा र पत्नी उर्मिलालाई पनि उनले सम्झन पुगेको प्रसङ्गहरू छन्। यस्तै गरी वनवास आएदेखि सीता अपहरणसम्मका सबै घटनाहरू उनले सम्झेका छन् लक्ष्मणले। वनवास आए, एउटा परिस्थितिले वनवास आउनु परेको थियो। मैले अगाडि पनि जोडिसकेको थिएँ, कैकेयीले भरतलाई राज्य र रामलाई वनवास हुनुपर्छ भन्ने जस्तो शर्त आफ्नो श्रीमान सामु दशरथ राजा सामु चाहिँ राखेको कारणले उनी वनवास आउनु परेको प्रसङ्ग थियो।
र वनवास आइसकेपछि त्यहाँको त्यो रहँदै बस्दै गर्दा सीतालाई अपहरण गरेर लिएर गएका प्रसङ्गहरू पनि सम्झिरहेका छन् उनले। र लक्ष्मण यही सम्झँदा सम्झँदै जुर्क उठे, आफ्नो नित्य कर्मतर्फ लागे र विभीषण पनि त्यसै प्रसङ्गमा उठेको प्रसङ्ग कथाको अनुच्छेद 4 भित्र रहेको छ। र विद्यार्थी भाइ बहिनीहरू, म अनुच्छेद 5 तर्फ ध्यान केन्द्रित गर्न चाहन्छु। के कस्तो भाव छ यसमा, यसतर्फ हामी केन्द्रित हौँ। एकपटक तपाईँ स्लाइडमा हेर्नुहोला। अनुच्छेद 5 को म कथासार तपाईँहरू सामु प्रस्तुत गर्दैछु। मैले पहिले भनिसकेको थिएँ, अनुच्छेद 5 तुलनात्मक हिसाबले छोटो छ र यसमा केही सामग्री पनि कमै छ। लक्ष्मण र विभीषणले बिहानी नित्य कर्म सक्दा रात बाँकी नै हुनु। रात बाँकी नै थियो, नित्य कर्म सकिसकेको थियो भनेको अर्थ छिटै। कहिले कहिले हामीलाई केही काम पर्यो अथवा मनमा खुसी भयो अथवा दुःखी भयो भने राति नै उठेर हामी आफ्नो बिहानको नित्य कर्म सक्छौँ नि, त्यस्तै प्रसङ्ग यहाँ छ। विभीषणले लक्ष्मणसँग एकान्तमा भेट्न चाहनु, किनकि अब आफ्नो पारिवारिक विपत्ति भएको छ। अब दाइ चाहिँ मरेको अवस्थाहरू छन्, भतिजो मरेका प्रसङ्गहरू छन्। यी आदि कुराले गर्दा उनी पटक्कै निदाउन नसकेपछि एकछिन कतै यसो मनको बह हुन्छ नि, मान्छेलाई पीडा हुन्छ नि, त्यो पीडा कति बेला पोखौँ जस्तो लागेको थियो। त्यसैले उनले चाहिँ आग्रह गरेका छन् लक्ष्मणलाई, विभीषणले आग्रह गरेका छन् यसो कतै एकैछिन बसेर कुरा गरौँ न। अनि दुवै रुखमुनि कतै एकान्तमा गएर उनीहरू बसे र वार्तामा सरिक भए। र यति बेला चाहिँ कुरा विभीषणले अब सुरु गरे, किनकि अब यो गथासो भन्छ नि, मनमा एकदमै छटपटी भएर गुम्सिएर रहेको त्यो चाहिँ एउटा पीडा व्यक्त गर्न उनी चाहिरहेका थिए। अनुच्छेद 5 मा यो प्रसङ्ग छ विद्यार्थी भाइ बहिनीहरू। अब अनुच्छेद 6 तर्फ म विद्यार्थी भाइ बहिनीहरूको ध्यान आकर्षित गर्न चाहन्छु। अनुच्छेद 6 मा एकपटक हेर्नुहोला आफ्नो पाठ्यपुस्तकमा। दाइ रावणलाई सीतालाई अपहरण गर्नु गल्ती थियो, माफी मागेर सीताजीलाई फिर्ता गर्नुहोस् भन्दा उल्टै कुलद्रोहीको आरोप लगाएको विभीषणले लक्ष्मणलाई बताए। हेर्नुहोस् लक्ष्मणजी, म आज बहुत दुखी छु। एक हिसाबले म लागेको पक्षले जितो, त्यसमा त म खुसी हुन पर्ने, तर खुसी हुन सक्दिनँ किनकि त्यो दाजुलाई मैले कम्ती सम्झाएको हो र। सुन्नुहोस् न, एउटा तपाईँ सुन्नुभएको छ, राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न भन्छन् नि। बहुत सम्झाएका हुन् विभीषणले, तर सम्झेनन् किनकि उनी अविवेकी थिए, उनमा अहङ्कार थियो, उनमा घमण्ड थियो। त्यो प्रसङ्गलाई यहाँ जोडिएको छ अनुच्छेद 6 मा। विद्यार्थी भाइ बहिनीहरू, लडाइँ हुने नै भइसकेपछि म सत्यको पक्षमा लागेको हेर्नुहोस् लक्ष्मणजी, के गर्ने, आफ्नै दाइ भनेर हुँदो रहेछ। खाले प्रसङ्ग उनले एकान्तमा त्यो बिहानी समयमा व्यक्त गरेका छन्। युद्धमा आफ्नै समर्थन पक्षको जित भए पनि आफ्नै दाजु भतिज र थुप्रै आफन्त मरेकाले उनलाई छटपटी भएको, निद्रा नपरेको यथार्थ विभीषणद्वारा लक्ष्मण सामु व्यक्त भएको छ। ध्यान दिनुहोस् है, एकचोटि फेरि हेर्नुहोला त, स्लाइडमा हेर्नुहोला। अनुच्छेद 6 को अन्तिममा मैले अर्को बुँदा राखेको छु। युद्धमा आफूले समर्थन गरेको, यानि कि म त रामकै पक्षमा थिएँ, रामले जिते, तर रामले जिते तापनि आफ्नै परिवारका भाइ भतिजा सबै मरिसकेपछि मलाई साह्रै छटपटी भयो। हेर्नुहोस् लक्ष्मणजी, म पटक्कै निदाउन सकिनँ भनेर लक्ष्मण सामु यो एउटा आफ्नो मनको गधासो उनले व्यक्त गरेका छन्। अनुच्छेद 7 मा के छ त मूल भाव, म विद्यार्थी भाइ बहिनीहरूलाई ध्यान केन्द्रित गर्न चाहन्छु। पाठ्यपुस्तक तपाईँले फर्काउनु भएको छ होला। त्यसपछि अब लक्ष्मणले के भने त, विभीषणले त भने, हेर्नुहोस् म त रातभरि निदाउन सकिनँ नि, के गर्ने, दाजु चाहिँ हरामी परेपछि यस्तो हुँदो रहेछ भनिसकेपछि अब उनको जवाफ के थियो त लक्ष्मणको, जस्तो कर्म गर्यो त्यस्तै फल भोग्नुपर्छ भन्ने लक्ष्मणको धारणा त्यहाँ व्यक्त गरे उनले। हेर्नुहोस् विभीषणजी, मान्छेले जस्तो काम गर्यो त्यस्तै फल भोग्छ, राम्रो गरे राम्रै मिल्छ, नराम्रो गरे नराम्रो मिल्छ। त्यही भयो रावणलाई पनि यही प्रसङ्ग छ। तपाईका दाइ रावण युगकै वीर वैज्ञानिक हुँदाहुँदै पनि आफूभन्दा ठुलो कोही छैन भन्ने घमण्डले आज दुर्गति भएको हो भन्ने लक्ष्मणको भनाइ। हेर्नुहोस् त, उनले भनेकान् तपाईको दाइ त विद्वान रहेछन्, वीर रहेछन्। हेर्नुहोस् त, लङ्का राज्य यति सुन्दर बनाए, यति विकास गराए, यति समृद्धिको वैरो लाग्यो,
त्यति क्षमतावान मान्छेको आज यो अनिष्ट हेर्नुहोस् त के कारण भन्दा मात्र एउटा अहंकार, घमण्ड। घमण्डले त्यति ठुलो त्यति शक्तिशाली मान्छेलाई पनि चकनाचुर पारिदिँदो रहेछ नि त। यो प्रसङ्ग चाहिँ लक्ष्मणको छ। तपाईका दाइ त्यति शक्तिशाली तर के हेर्नुहुन्छ, त्यही अहंकार नभएको भए तिनी विश्व पूजित हुन्थे, विश्वका मान्छेले पूजा गर्थे। तर त्यसैले गर्दा आज सम्पत्ति पनि गयो, राज्य पनि गयो, आफू पनि गए, छोरा पनि गुमाए। यी सबै प्रसङ्गलाई यहाँ लक्ष्मणले व्यक्त गरेका छन्। यस्तै गरी लोभ लालचले सीता अपहरण गर्दाको दुष्परिणाम आज वैभव सम्पत्ति सबै कुरा गुमाउनु परेको प्रसङ्ग लक्ष्मणले विभीषणसँग व्यक्त गरेका छन्। दुईजना कमसेकम दुःख सुख साटासाट गरिरहेका छन् विद्यार्थी बहिनीहरू बिहानी समयमा। यस्तै गरी हामी अनुच्छेद 8 र 9 तर्फ यानी कि आजको पाठ्यवस्तुको अन्तिम अनुच्छेदतर्फ म ध्यान केन्द्रित गर्न चाहन्छु। अनुच्छेद 8 र 9 मा के प्रसङ्ग छ त? लक्ष्मणका कुरा सुनिसकेपछि विभीषणले अहंकारले मान्छेलाई सखाप पार्दो रहेछ भन्ने कुरा स्वीकार गर्दै पारिवारिक दुर्दशाका कारण सुक्क सुक्क रुनु। बिचरा उनलाई हेर्नु न, त्यो भएको सम्पत्ति, भएको इज्जत सब चिज गुमाउने थोरै कारणले। त्यति अहंकार त्यो दाजुमा नभइदिएको भए आज त्यो कस्तो मजाले लङ्काको राजा, लङ्काको शासन, त्यहाँ शासन गर्ने मान्छे कति शक्तिशाली, विश्वका मान्छेले कति प्रशंसा गर्थे। सानो यति कारणले गर्दा सबै गयो त नि भन्ने कुरा सम्झँदै गर्दा उनलाई रुन आयो विभीषणलाई। त्यसैले उनी सुक्क सुक्क रोएको प्रसङ्ग अनुच्छेद 8 मा छ भने अनुच्छेद 9 आजको पाठ्यवस्तु अन्तर्गतको अन्तिम अनुच्छेदको भाव के छ त विद्यार्थी भाइ बहिनीहरू भने लक्ष्मणले अब भन्छन्, अब रोए बिचरा विभीषण रोए, रोइसकेपछि अब सान्त्वना त दिन पर्यो। तेरो दाइ त खतम, त पनि खतम भनेर उनलाई फेरि चाहिँ अझै पीडा दिन त भएन नि। यो त एउटा मानवले गर्न सक्दैन, गर्न पनि हुन्न विद्यार्थी बहिनीहरू। जो आपतमा परेछ, जति नै खराबै काम गरेको भयो नि सान्त्वना दिनु त एउटा मानवीय धर्म पनि हो। त्यसैले उनले फेरि अब सान्त्वना दिने प्रसङ्गमा भनेका छन्, लक्ष्मणले जे नहुनु भयो अब पीर नगर्नुहोस्, लङ्काको राज्य तपाईँ सम्हाल्नुहोस्। किनकि रामले लङ्काको राज्य सम्हाल्दैनन्, तपाईँका दाइ त मर्नुभयो, ठिक छ, भाइ हुँदै हुनुहुन्छ नि, तपाईँले राज्य सम्हाल्नुहोस्। किनकि एउटा मरेपछि अहिले हाम्रो हेर्नुहोस् त विद्यार्थी बहिनीहरू, नेपालकै प्रसङ्ग तपाईँ हेर्नुहुन्छ भने वीरेन्द्र राजा मरिसकेपछि छोरा भएनन्, छोरा पनि मरे, कसले शासन चलायो भन्दा भाइले हो। यसरी नै तपाईँ भाइ हुँदै हुनुहुन्छ, अब शासन चलाउने जिम्मा तपाईँको भनेर लक्ष्मणलाई यसो मनमा लागेको प्रसङ्ग यहाँ व्यक्त गरेका छन् र विभीषणलाई यसरी सम्झाएको प्रसङ्ग अनुच्छेद 9 मा छ विद्यार्थी भाइ बहिनीहरू। अब म विद्यार्थी भाइ बहिनीहरूलाई आजको कक्षा करिब करिब सकिने अवस्थामा छौँ। आज हामी आजको कक्षामा यो एक कक्षाको समय अवधिभर हामीले के चर्चा गऱ्यौँ त यसको बारेमा म थोरै ध्यान केन्द्रित गर्न चाहन्छु। स्लाइडमा तपाईँ देख्नुभएको छ, कक्षा सारलाई मैले प्रस्तुत गरेको छु। अनुच्छेद 4 देखि 9 सम्म सस्वर वाचन गऱ्यौँ हामीले, याद छ नि विद्यार्थी भाइ बहिनीहरू? सस्वर वाचन गऱ्यौँ, तपाईँ पनि सक्नुहुन्छ। अब शब्दार्थ हामीले चर्चा गऱ्यौँ, 4 देखि 9 का जटिल शब्दहरू र तिनै शब्दहरूलाई वाक्यमा प्रयोग पनि हामी गऱ्यौँ र 4 देखि 9 को भाव पनि राम्रोसँग अब तपाईँ बताउन सक्नुहुन्छ पक्कै पनि। अझ अघिल्लो कक्षा पनि सँगै हेर्नुभएको भएदेखि तपाईँलाई केही समस्या छैन। होइन भने पनि हाम्रा पुराना यो कक्षाहरू तपाईँ विभिन्न अनलाइन माध्यमबाट यो सबै कैद भएर रहिरहेको छ, त्यहाँबाट पनि खोजेर फेरि हेर्न सक्नुहुनेछ है त विद्यार्थी भाइ बहिनीहरू। अब हामी कक्षा सार पश्चात लाग्दैछौँ विद्यार्थी भाइ बहिनीहरूलाई गृह कार्य। तपाईँलाई गृह कार्यमा छोड्दैछु, यो होइन तपाईँ घरमै बस्दै गर्दा सर कहाँ हुनुहुन्छ गृह कार्य हुँदैन। गृह कार्य तपाईँलाई अवश्य हुन्छ। गृह कार्य राम्रोसँग गर्नुहोला, मनलाई नढाँट्नु होला, अभिभावक सामु प्रस्तुत गर्नुहोला, विद्यालय खुलेपछि विद्यालयमा लैजानु होला। सिकाइ सहजीकरणका क्रममा अहिले पनि तपाईँ बेला बेलामा विद्यालयका शिक्षकसँग सम्पर्कमा हुनुहुन्छ, सरहरूसँग गएर सम्पर्क गरी त्यो सामग्रीहरू यो गृह कार्य पनि तपाईँ देखाउन सक्नुहुनेछ। हेर्नुहोस्, गृह कार्य तपाईँको लागि पहिलो छ जन्मभूमि कथा 4 देखि 9 अनुच्छेद सस्वर वाचन गर्नुहोस् र अभिभावकलाई सुनाउनुहोस्। यो आजै गर्नुपर्छ है हजुरले, मान्नु होला यति कुरा।
आजै गर्ने कार्य। त्यसपछि अर्को गृह कार्य म तपाईलाई छोड्दैछु। जन्मभूमि कथा अनुच्छेद 4 देखि 9 को मूल भाव लेख्नुहोला। नेपाली विषयको तपाईसँग अभ्यास कापी छ नि, त्यो कापीमा लेख्नुहोस् है त। 4 देखि 9 को मूल भाव लेख्नुहोला। र यस्तै गरी अभ्यास हेरेर मैले अघि पाठसँग सम्बन्धित केही शब्दको वाक्य बनाइदिएको छु, शब्दको अर्थ नि बताइदिएको छु। अब तपाईँ अभ्यास हेरेर शब्दको वाक्यमा प्रयोग गर्नुहोला। त्यहाँ दिएको छ वाक्यमा प्रयोग गर्नुहोस् भनेर केही शब्द दिएको छ, त्यो शब्द चाहिँ वाक्यमा तपाईँ प्रयोग गर्नुहोला। यो तपाईँको लागि गृह कार्य विद्यार्थी भाइहरू। स्वास्थ्यको ख्याल राख्नुहोला। यहाँको दिन शुभ रहोस्। हस्त। धन्यवाद।